केपिओली अरेस्ट हुनुभयो जसको ज्यान गुम्यो निर्दोष बच्चा बुच्चीहरू उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो आदेश कसले दियो त किन दियो गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन निधारमा किन चलाइयो बच्चाहरूले होम मिनिस्टरले यो गर्नुभएको छ भनेदेखि उहाँले केही एभिडेन्सहरू राखेरै गर्नुभएको होला त्यत्रो निर्दोषको हत्या भएको छ न्याय पाउनुपर्छ कसले लिन्छ त अकाउन्टेबिलिटी लास्टै रुन मन लाग्यो आफू एक्सनमा उत्रिनु भएको छ गृहमन्त्री होइन यो काम चाहिँ कस्तो लागिरहेको छ जान्नुजीलाई मैले बिहान एउटा न्युज सुनेको थिएँ सुन्यो त्यो सुनेर नि आई वाज सक्ड होइन कि यस्तो भएछ सुनेको न्युज भनेको भन्दैन न के न्युज केपिओली अरेस्ट हुनुभयो भनेर अनि त्यो सुन्दाखेरि चच्चमा लागेको थियो तर जे होस् देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ धेरै पछि नेपाली मुभी थिएटरमा आइरहेको छ अनि फ्यामिली ड्रामा छ अनि फ्यामिली सबैजना बसेर हेर्न मिल्ने खालको स्टोरी छ 100% मनोरञ्जनको ग्यारेन्टी चाहिँ हाम्रो भयो जेनजी आन्दोलनको बेला तपाईँ पनि त्यहाँनिर उपस्थित हुनुभएको थियो होइन छोटो बाइकको बेलामा पनि ल्याएको थियो र आज गृहमन्त्री होइन सुदन गुरुङले चाहिँ एक्सनमा उत्रेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अनि पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ यो प्रतिशोध होइन यो चाहिँ तपाईँको न्यायपूर्णसँगले पक्राउ गरिएको भन्ने छ तपाईँलाई चाहिँ यो सुनिरहँदाखेरि त्यो बेलाको दिन चाहिँ कतिको याद आइरहेछ यो जेनजी आन्दोलन हाम्रो त्यो कसैको पनि इन्टेन्सन थिएन जुन फर्स्ट डे जो उत्रिनु भएको थियो रोडमा कि यतिजनाको ज्यान जाला भन्ने कसैको पनि हामीले अपेक्षा गरेको चिज होइन शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ एन्टी करप्सनको अगेन्स्ट थियो त्यो आन्दोलन म सँगसँगै आसमा पनि थियो मसँगै होइन अनि हामी सँगै उत्रेको थियौँ रोडमा र हामीले लट्ठी पनि खायौँ मिल्दामै हुने गरी मैले भन्दा बढी अझ उसले पनि खायो लट्ठी होइन अनि त्यो हप्ता 10 दिनसम्म पनि रह्यो तर त्यो भन्दा पनि हामीले लट्ठी खाएको भन्दा पनि जसको ज्यान गुम्यो निर्दोष बच्चा बुच्चीहरू होइन अरूले पनि धेरैले ज्यान गुमाउनु पर्यो उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो चिजहरूबाट त्यो आदेश कसले दियो त किन दियो त अनि गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन निधारमा किन चलाइयो बच्चाहरूलाई युनिफर्ममा भएको बच्चाहरूलाई होइन यो त एकदमै गलत हो हुन त म कलाकार हो होइन मलाई धेरै चिज थाहा नहोला यो चिजहरूको बारेमा म फिल्मको प्रमोसन गर्दैछु तर जहाँ बोल्नुपर्छ त्यहाँ हामी जस्तो युथले बोल्न पनि जरुरत छ किनभनेदेखि अहिले नबोले कहिले बोल्ने त होइन देश परिवर्तन भइरहेको छ भएको चिजमा बोल्नु पनि पर्छ यदि होम मिनिस्टरले यो गर्नुभएको छ भनेदेखि उहाँले केही एभिडेन्सहरू राखेरै गर्नुभएको होला केही गरेर अगाडि बढ्नु भएको छ होला र उहाँहरूको समर्थक पनि धेरै हुनुहुन्छ केपी ओलीको पनि समर्थक धेरै हुनुहुन्छ उहाँहरूलाई पनि रिस उठ्ला के होला तर न्याय पाउनै पर्छ त्यत्रो निर्दोषको हत्या भएको छ न्याय पाउनुपर्छ कसले लिन्छ त अकाउन्टेबिलिटी लिनु त पर्यो नि त ओके अब बालिन सरकारप्रति आशा धेरै छ हैन तपाईप्रति चाहिँ कस्तो छ हैन तपाईले आशा कति गर्नुभएको छ बालिन सरकारसँग एकदमै धेरै नै एक्सपेक्टेसन्स छ मेरो मात्र नभएर सबैजनाको नै एक्सपेक्टेसन्स एकदमै धेरै छ उहाँहरूसँग र त्यो छ भनेर उहाँहरूलाई प्रेसर गर्न खोजेको पनि होइन विश्वास छ कि उहाँहरूले गर्नुहुन्छ भनेर निर्धक्क छौँ के हुन्छ जेनजी आन्दोलनको बेला जानु भएको रहेछ भाटा पनि खानु भएको त्यो दिनको थोरै अलिकति दुखाइ कम भएको छ आज त्यो बेलाको चोट त्यतिखेर त्यति धेरै एक्सप्रेस गर्न पाएनौँ होइन तर अहिले सुन्दाखेरि चाहिँ ठिक छ त्यति चोट खाएर यति अगाडि बढ्छ भने त वाइ नट भन्ने चाहिँ भएको छ त्यो चिजमा कुनै पनि मन दुखाइ छैन कि मैले पिटाइ खाएँ और मलाई त्यसरी असुर ग्यासको मैले त्यो सहनु पऱ्यो भन्ने चिजको मन दुखाइ चाहिँ छैन एटलिस्ट यो चिज भयो अहिले एटलिस्ट न्याय पाउँदै हुनुहुन्छ यतिजना जो बित्नु भएको छ उहाँहरूको फ्यामिलीले केही चिजको सेटिस्फ्याक्सन अलिकति भए पनि राहत त मिल्छ नि त सो ठिक छ म खुसी नै छु जे भइरहेछ देशमा अहिले फुल सपोर्ट हजुर उहाँहरू सबैले भनेको जस्तै अब जे हुनु त्यो भयो अब जे होला त्यो राम्रै होला सबैलाई एक किसिमको आशा छ सबैको मनमा साथै हामीलाई हाम्रो लाइनमा पनि के राम्रो नै होला भन्ने कुरा हामीलाई पनि आशा छ र हामीलाई उहाँहरूले निराशा गर्नुहुन्न होला भन्ने कुरामा हामी विश्वास छौँ सर्वप्रथम उहाँलाई धेरै धेरै बधाई एकदमै हाम्रो सबै जनताले तपाईँलाई सपोर्ट गर्नुभएको छ र अब तपाईँले चाहिँ उहाँहरूलाई आफ्नो राम्रो काम गरेर जुन गर्दै आइरहनु भएको छ र अझ धेरै खुसी दिनु होला भन्न चाहन्छु सबैजना सुटिउन् हामीले गीत पनि सुनेको थियौँ बालिन सरको हिजो हामी एकदमै मजा आएको छ त्यो लिरिक्स पनि एउटा नेपाली हुनुमा एकदमै प्राउड फिल भएको छ त्यो चिजले पनि होइन
यसरी नै हामीलाई अझै प्राउड फिल गराउनु होला, अझै देशको उन्नति प्रगति भएको देख्न पाऊँ, नेपालमै बस्ने माहौल बनोस्, काम गर्ने माहौल बनोस्, त्यति भए त के थियो र अरू त। अन्तिममा दर्शकलाई एकजनाले भनिदिनुहोस् के भन्नुहुन्छ? हाम्रो आमा भन्नुहुन्छ अब हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने असाध्यै राम्रो फिल्म बनेको छ। हामी 3 भाइ अनि मेरो यहाँ छोरीहरू छोराहरू सबै हुनुहुन्छ होइन। अब 2 जना चाहिँ बुहारी र छोरा आउनुभएको छैन आफ्नै कारणले। एकदम राम्रो बनेको छ, दर्शकहरूलाई आएर एकचोटि हलमा हेरिदिनु होला भन्ने एकदम आशा गरेको छु। असाध्यै राम्रो बनेको छ। म आफै रोएँ। उहाँ बोल्दा बोल्दा अहिले नि इमोसनल भइरहनु भएको छ कि म आफै रोएँ। तीनचोटि त उहाँ रोइसक्नुभयो बिचरा। आँसु आइसक्यो त। होइन लास्टै रुन मन लाग्यो। आफू यो कथावस्तु असाध्यै राम्रो छ। हजुर असाध्यै दर्शकहरू आएर एकचोटि हेरिदिनु होला। हजुरहरू पनि रुनुहुन्छ, अघि जानी यहाँ सबै आउनु भएको दर्शकहरू पनि रुनुभयो, मलाई समातेर रुनुभयो होइन। आज मर्निङ सो हेर्न आएको थियौँ हामी यहाँ होइन, त्यसमा पनि अडियन्सहरू राम्रो हुनुहुन्छ। त्यो भएको भएर चाहिँ ग्रेजुअली पिकअप लिन्छ कि फिल्मले भन्ने आश गरेको छु। एउटा आमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहेको छ आमाले? एकदम राम्रो प्रतिक्रिया छ होइन। दर्शकहरू रुनुभएको छ, मेरो अँगालोमा बसेर रुनुभयो होइन। मलाई एकदम खुसी लागेको छ। उता हाम्रो आसमाजी कस्तो प्रतिक्रिया पाइरहेको? थ्याङ्क यू हजुर सबैजनालाई। अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ। आज सेकेन्ड डे होइन, पानी परेको कारणले गर्दाखेरि पनि अलिकति गाह्रै भइरहेछ ट्राभल पनि, त्यही पनि आउनु भएको रहेछ हलसम्म बिहानको सो भए पनि। फुल्ली अझै राम्रो माउथ पब्लिसिटी भयो भने मेबी पिकअप अझै राम्रो हुनसक्छ। कुशलजी कस्तो छ माहौल? सबैले भने जस्तै पानी परेर पनि अब बिहान जे भने यति मान्छे हेर्न आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। खुसी लागेको छ। यो तपाईँहरूको जोडी त पहिल्यै हिट जोडी हो नि त। यो जोडीलाई कतिको याद गर्नुभयो, सँगै पहिलोचोटि पर्दामा आउनुभएको छ, कस्तो छ यो माहौल? हामीले कसैले नदेख्ने एकअर्कालाई हक गरेका थियौँ हलमा। जे भने हामी त्यहाँदेखि अहिले सानो पर्दादेखि ठुलो पर्दासम्म आयौँ भनेर खुसी हुँदै रोएका पनि थियौँ 2 जना। तर हामी 4 जना थियौँ त्यति। त्यो एउटा हुन्छ नि, त्यो खुसीको आँसु आएको थियो हाम्रो पनि। राम्रो रेस्पोन्स आइरह। 2 जनालाई धेरै पहिलादेखि हामीलाई माया गर्ने सबैजनाले कहिले आउँछ त तिमीहरूको अर्को प्रोजेक्ट भन्ने एउटा क्वाइरिज थियो। त्यसको लागि चाहिँ हेरिरहनु भएको छ। अझै पनि साथीहरूले हेर्न बाँकी छ होइन, हेर्नु होला। हामी 2 जना त मात्रै छैनौँ, तर त्यो पेयर चाहिँ ठुलो पर्दामा सँगै काम गरेछौँ। सबैजनाले हेरिदिनु होला अझै पनि। फ्यामिलीहरूबाट हेर्नुभयो? हेर्नुभयो, के भन्नुभयो? रुनुभयो मम्मी बाबा, खुसी हुनुभयो। त्यो खुसीको आँसु थियो होइन, त्यो रुने भन्दा पनि खुसी हैसिन्छ, एक्साइटेड हैसिन्छ उहाँहरू पनि। मजा आइरह उहाँहरूको खुसी देखेर। अनि तपाईँको उहाँले चाहिँ हेर्नुभयो कि छैन? उहाँ हुनुहुन्छ अहिले। उहाँले हेर्नलाई अहिले मिल्या होइन, सोध्दै हुनुहुन्थ्यो कस्तो भएको छ मुभी भनेर। अब कसरी भन्ने मैले यस्तो भएको छ भनेर मम्मीलाई फोन गरेर सोध्छु भन्दै हुनुहुन्थ्यो। जानवीजी, जय दाइले हामीसँग कुरा गरिसक्नुभयो, तपाईँले के भन्नु, पर्सनली के भन्नुभयो, कस्तो मम्मीहरू सबैले एकदमै राम्रो रेस्पोन्ड गर्नुभयो। सबैजनालाई मन पर्यो अनि सबैको क्यारेक्टरलाई मन पराइदिनु भयो। त्यो भएको भएर अझै खुसी छु कि मेरो मात्रै मन पराएको भयो भने मजा आउँदैन थियो नि। सबैजनाको एक्टिङदेखि लिएर कथा स्टोरी एभ्रिथिङ मन पराइदिनु भयो। त्यही भएर खुसी छु। फलिजीलाई साथी सर्कलहरूले के भन्नुभयो तिमीहरू? साथी सर्कलहरूले राम्रै भनिरहेछ, अझै मेहनत गर्नु, अझै राम्रो गर्नु, अरू प्रोजेक्टहरू पनि राम्रो गर्नु शुभकामना दिनुभएको छ। अब पानी पनि परिरहेको छ, अब के होला, आशा कस्तो छ, के लाग्छ जानवी? पानी पनि परिरहेको छ फेरि अहिले। अनि देशमा फेरि राजनीतिक माहौलहरू पनि धेरै चिजहरू अप्स एन्ड डाउन भएको भएर मान्छेहरूको अटेन्सन त्यता पनि छ। अनि सँगसँगै हाम्रो मुभीलाई बेलुकाको सोहरू त्यति धेरै छैन खासै। त्यही भएको भएर पनि अडियन्सलाई फ्याटो टिकट काटेर हेरिहाल्न पनि गाह्रो भइरहेको छ, किनभने बिहान र दिउँसोको मर्निङ र आफ्टरनुनको मात्रै सोहरू छ होइन। तर दर्शकहरूले यति गर्दाखेरि पनि दर्शकहरू आइदिनु भएको छ थिएटरसम्म, त्यो पनि हाम्रो एचिभमेन्ट नै हो जस्तो लाग्छ। अनि बिस्तारै सोहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ आश गरेको छु। राम्रो लाग्यो, एकदम परिवारको याद आयो। कस्तो लाग्यो? एकदम राम्रो छ के कुरा मन पर्यो तिमीलाई? हजुर, एकदम इमोसनल छ, टची छ। राम्रो लाग्यो। एकदमै राम्रो, सबैजना आउनु होला हेर्नलाई एकचोटि रिक्वेस्ट गरौँ। एकदमै राम्रो छ। सबैले एकचोटि हेर्नु राम्रो लाग्यो। एकदम भावुक भयो चाहिँ। मेरो त
त मोमो हुने थिएन सर बेसरी त्यसरी राम्रो छ सफलताको शुभकामना एकदम राम्रो लाग्यो कस्तो लाग्यो यहाँलाई एकदम राम्रो लाग्यो के मन पर्यो राम्रो लाग्यो जेस राम्रो थियो फिल्म कुन पार्ट मन पर्यो ठिकै भयो कस्तो लाग्यो यहाँलाई राम्रो लाग्यो थ्याङ्क यू सो मच एकदमै राम्रो छ यो फिल्म सबैले एकचोटि हेरिदिनु होला तीन दाजुभाइको अर्काको छोरीको कुरा सुन्न हुँदैन भने यहाँ दर्शाएको छ त्यही भएर अब आफ्नो बाउ के हो भन्ने कुरा पनि यहाँबाट प्रमाणित भएको छ सबैजनाले एकचोटि आएर हालमा गएर हामी तीन भाइको फिल्म हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु धेरै राम्रो छ के मन पर्यो तपाईँलाई मम्मी बाबाको याद आयो धेरै राम्रो छ रुनु पनि भयो कस्तो लाग्यो राम्रो छ धेरै राम्रो लु बाबु अत्यन्तै राम्रो लाग्यो यस्तो चाहिँ कहानी बुझेर फिल्म हेर्दा आँसु आए यी तीन भाइ यी रुम्जा टारेर र कामेश्वर यिनीहरूले अत्यन्तै राम्रो बनाएछन् हामी बुढापाकाले नि हेर्ने शरम नलाग्दो अति राम्रो लाग्यो बुहारीहरू पनि साह्रै राम्रा असल बुहारीहरू आफ्ना श्रीमानसँग अधिकारको लागि चाहिँ लडाइँ गर्ने अंश माग्न हिँड्ने होइन अनि एकदम राम्रो आफ्नो मलाई एकदम यस्ता बुहारी अधिकारमा लड्ने खालका बुहारी मलाई चाहिन्छ अंश बन्न हजुर हामी तीन भाइ भन्ने पहिला पनि हेरेको पहिलाकै फिल्म पनि हेरेको होइन त्यो भिन्नै खालको कथा छ र यसमा भिन्नै खालको कथा छ होइन नाता भनेको चाहिँ रगतको मात्रै हुँदैन होइन एउटा परिवारमा भिन्न भिन्नै रगत पनि मिलेर बस्न सकिन्छ भन्ने कुरा पनि देखाएको छ मलाई त एकदमै मन पर्यो होइन हामी तीन भाइ हेर्नका लागि चाहिँ हामीले भनौँ न अलिअलि ट्रेलर देखिराखेको थियो नि त होइन अब सामाजिक सञ्जालतिर हेरिराखेको थियो विशेष गरी हाम्रो कुमार भाइले गर्नुभएको रहेछ यो होइन मिडिया कोअर्डिनेटर उहाँ हुनुहुँदो रहेछ अनि दिदी एकदम राम्रो छ है फिल्म जानुपर्छ चाहिँ भन्नुभएको थियो अनि त्यो अनुसारले पनि हाम्रो चाहिँ ग्रुपै छ हामी जापुरा ग्रुप अफ कम्पनीको हजुर हजुर त्यो तरिकाले हाम्रो नानीहरू 60-65 जना चाहिँ हाम्रो टिमै सबैजना ल हेरौँ है आज फेरि शनिबार पनि रमाइलो हुन्छ भनेर हजुर है म त रुएछु के त्यो डाइलगहरू भन्दा पनि मलाई एकदमै अब राम्रो लाग्यो रमाइलो लाग्यो होइन देशको अवस्था एकदम एक्सनमा उत्रेको छ कस्तो लाग्यो देशको अवस्था हाम्रो देशको अवस्था अहिले वाउ हामी त यति एक्साइटेड छ हिजो त दिनभरि नै हाम्रो जुन बालेन्द्र शाह होइन प्रधानमन्त्री भएपछि त हामी त यति धेरै एक्साइटेड भयौँ विशेष गरी हाम्रो एकदमै प्यारो भाइ सुदन गृहमन्त्री भएकोले गर्दाखेरि होइन हामी त दिनभरि बेलुका पनि रातिसम्म अहिले यहाँ बिहानै उठेर आउनुपर्ने भएकोले गर्दाखेरि फेरि यता फिल्म पनि छुटाउनु नहुने भएकोले मात्रै हामी 2 बजे सुतेर अहिले बिहानै 7 बजे रेडी भएर अब यहाँ फिल्ममा आउनुपर्ने है यस्तो छ यो नेपाली जनताको चाहना थियो कि जे कुरा भयो यो नेपाली जनताको चाहना थियो एक प्रकारले ठिकै पनि लागेको छ तर यस्तो के त्यो हुन्छ नि बुढो भएको बाउ होइन उहाँलाई त्यो होइन जेलसम्म लाँदाखेरि कता मन दुख्यो कि होइन त्यो नपर्दाखेरि चाहिँ के लागेको थियो भने यो बुढोलाई जेलमा लगेर कोद्नुपर्छ भनिराखेको थियो हामी आफै अहिले फेरि त्यो बुढो बाउ त्यसरी होइन भनौँ न भर्खर हिजो अस्ति भर्खर उहाँको बुवा बित्नु भएको छ होइन त्यो मानवताको हिसाबले चाहिँ अलिकति पेन फिल भयो कि हजुर तर अब होइन आज यो जुन फिल्मले तीन भाइले पनि एकदमै राम्रो गरेर होइन सबैजनालाई खुसी बनायो हाम्रो टिमलाई नै होइन भनौँ न रुँदै खुसीले पनि हुन्छ नि मान्छे होइन एकदमै रमाइलो खालको भयो प्लस अब देशमा चाहिँ एकदमै के हुन्छ नि एकदमै ऊर्जा आएको छ कि देशको स्थितिले एकदमै ऊर्जा निकालेको छ ल सबैजनाले सपोर्ट गरेर हामी विश्वमा यस्तो देश पनि छ नेपाल भन्ने देशमा अहिले त विदेशीहरू पनि नेपालमा पो रोजगारी गर्न आउँछन् भन्ने बनाउनु पर्यो है हामी सबैजना लाग्नु पर्यो ल जय नेपाल।